नमस्कार, आज हामी बालाजु स्थित यस ज्ञान मन्दिर इङ्ग्लिस सेकेन्डरी स्कुलमा आएका छौँ र आज विवेकशील नेपाली सोसल सर्भिस क्लबको तर्फबाट हामीले यस विद्यालयका कक्षा 8, 9 र 10 का विद्यार्थीहरूलाई भरोसा छ तिम्रै नामको चलचित्र प्रस्तुत गर्न गइरहेका छौँ। छन् उनीहरूले त्यस्तो कर्तव्य उनीहरूले महसुस गरिरहेका छन्, तर आजको समयमा देशको परिस्थिति, हाम्रो समाजको परिस्थिति कस्तो छ, त्यो परिस्थितिलाई अझै उनीहरूले बुझौँ र भोलिका दिनमा जब उनीहरूले केही गर्न सक्ने हुन्छ पढेर लेखेर, त्यतिखेर आफ्नो पेसाको तर्फबाट केही न केही गरौँ। धेरै कुरो सिकाउँदो रहेछ यार लाइफले। सिन्धुलीगढीको फोटो खिच्न पाइएन, नाङ्लाले भँगेर छोप्या जस्तो छ। हरेक नेपालीको लागि त्यो गढी तीर्थ हो, त्यहाँको त अलिकति माटो भए पनि ल्याएर घरमा राख्नुपर्छ। म नेपाली हुँ भने के बुझिस? हामीलाई त जति गाह्रो भए पनि उहाँहरूले त हामीलाई माया गरेको हो नि। जस्तो भनेको त्यस्तै भयो बाबु। यति भने सिकाउनु अचानक बोलाएर चाहेर सुलभ उसको आमालाई लिएर परराष्ट्र मन्त्रालय गएको छ। दाई दाई, म तपाईँ एउटा कुरा देखेको छु, आउनु न। के? त्यसको बाबा मरेपछि त्यसको आमाले त्यसलाई यहाँ सुटुक्क छोडेर भागेको रे दाई। मैले अब नेपालको पुर्खाले लडेको ठाउँ पनि देखेँ, त्यसको हुन्छ नि हालात जस्तो छ नि अहिले त्यो पनि देखेँ, अनि अब बाबुआमा नहुँदाको पीडा, अनि अहिले नेपालको नि कतै अहिले पो हामीलाई अलि फेसिलिटी पाउँछौँ, तर कुनै त फेसिलिटी नपाउनेहरू मान्छे अलि छन् नि, त तिनीहरूलाई नि सहयोग गर्नुपर्छ र हामीले अहिले जति पैसा त्यस्तो खर्च गराएको छौँ त्यो नि कुन सेभिङ गर्ने बानी गरेर उनीहरूलाई हेल्प गर्नुपर्छ।